माटो पाइन्छ। तिजमा माइती जाँदा पेवा ल्याएको पाठो स्याहार गर्दा गर्दा पाँच धार्नीको भएको छ। पितृको सम्झनामा पिण्ड अर्पण गरेर छोर श्राद्ध सकिसकेको छ। घटस्थापनाको दिन त्यो रातो माटोले त्यो घर पोता बेउलिँदै भएको छ। आँगनमा गोबरले पोतेर छेउमा रातो डोरा बनाइएको छ। चमरा अलिअलि उम्रेका छ। त्यो दिन त्यो घरमा एउटा बेग्लै खुसी छ, किनकि वैदेशिक रोजगारीमा गएको भक्ति तिन वर्षपछि दसैँको लागि घर फर्कने भएको छ। उसले फुलपातीसम्म आइपुग्छु भनेर पत्र पठाइसकेको छ। अनि रामेकी आमाको अनुहार खुसीले थपक्क बलेको छ, किनकि ऊ आफ्नो प्रियतमलाई तिन वर्षपछि भेट्दैछे। त्यो दिन बिहानै उठिन्, दैलो कुच्चो गरिन्, गाग्रा टलक्क मनाएर भरि पानी थापिन्। एक थोक तिउनले छाक तार्ने उनी आज दाल भात तरकारी अचार ठिक बनाउँदैछिन्। भोलि सबैभन्दा पहिले हाम्रोमा खसी काट्ने है भनेर वीरबहादुरलाई फकाइसकिन्। तिजमा किनेको रातो साडी, बिहेको तिलहरी, टिक्की, गाजल लगाई चिटिक्क परेर ऐना हेर्दै बाहिर निस्कन दैलोमा आइपुग्दा हातमा रहेको ऐना खसेर चक्ना चुर भयो, किनकि त्यहाँ चारजना मानिस सेतो कपडाले लामो चिज छोपेर उसको घरतर्फ ल्याउँदै थिए। बिस्तारै त्यो लामो चिज जसलाई सेतो कपडाले छोपिएको थियो त्यसलाई उसको घरको उसैले पोतेको आँगनीमा ल्याएर बिसाइयो। बिस्तारै दसैँको टिकासँगै लगाएको कल्पना गरे कि उसको टिका फुसियो, रामेकी आमा राम मायाको खुसी खुसियो। सिउँदो पुछियो, पोते चुडियो, रातो साडी फिक्का भयो अनि भक्ति अलविदा भयो। त्यो दिन त्यही दिन राममायाले पोतेको आँगनीमा उसैको प्रेमको पार्थिव शरीर पल्टिएको थियो। रामेको काँधमा जिम्मेवारीका पोकाहरू थुप्रिएको थियो। हजारौँ गाउँलेको आफू जन्मेको मुलुकप्रतिको विश्वास उठेको थियो। युवाको राष्ट्रप्रतिको प्रेममा धज्जी उठेको थियो। आमाको ममता, प्यारीको प्रेम अनि सन्तानको सद्भावमा लात्ती लागेको थियो। अनि भक्तिको पृथ्वी लोकको यात्रा एउटा दर्दनाक मोडमा आएर अन्त्य भएको थियो। यो कथा हरेक वर्ष कुनै न कुनै घरमा भएकै छ। कोही आमा, कोही दिदी अनि कोही प्रियसीहरूको मन रोएकै छ। मेरो कविता वैदेशिक रोजगारीमा हरेक वर्ष ज्यान गुमाउने हरेक भक्त अनि उसको परिवारमा समर्पित, हरेक भक्त अनि उसका परिवारमा समर्पित। बिहान बेलुकीको छाक टार्ने न्युमा भक्ते रामे हरि आदिले पराई मुलुकमा गएर ज्यान गुमाउनु नपरोस्। अहिले त हामी स्थानीय निकाय भएका छौँ, उनीहरूले आफ्नो जिम्मेवारी निभाउन्, देशमै रोजगारीको अवसर सिर्जना गरून्। कोही अरूको मुलुकमा बसेर गएर प्याक प्याक गर्दै पानी खान नपाएर प्राण त्याग गर्न नपरोस्। बरु मलाई दसैँमा नयाँ नाना चाहिँदैन, तर ती गरिब र दुखीले खाना पाउन्। म पुरानै जामा लगाउँछु, म पुरानै जामामा नयाँ सपना सजाउँछु, तर हरेक दुखी गरिबको सपना पुरा हुन् र दसैँले हामीमा ममा एउटा नयाँ खुसी साँच्ने जमरको एउटा खुसी साँच्ने जमरको ल्याउनु सफल भओस् भन्दै विजया दशमी शुभ दीपावली छठको शुभकामना भन्दै म यहाँबाट ओझेल पढ्न चाहन्छु। धन्यवाद।